खर्च गरेर 10-20 जना केटाहरू 50 जना केटाहरूलाई अघि पछि लगाएर झन्डा बोकाएर मात्रै यहाँनेरि चुनाव जितिँदैन, चुनाव विचारले जितिन्छ। अब पैसाले चुनाव जित्ने बेला छैन, त्यसकारण हामी चाहिँ विचार बाँडेर हामी चुनाव जित्छौँ भनेर हामी अगाडि लागेको। अहिले हामीले एउटा अस्पताल छ यहाँनेरि आएको 2 नम्बर वार्डमा, जुन अस्पतालले यो क्षेत्रकै नेतृत्व गरिरहेको छ, जुन नेतृत्व गरेको अस्पतालमा अहिलेसम्म एउटा सिटामोल पनि पाइन भन्ने गुनासो तपाईँले सुनिसक्नु भएको छ, मेकिङ नेपालमा धेरैचोटि आइसकेको छ। त्यसकारणले त्यहाँ अस्पतालमा डाक्टरको व्यवस्था पनि छैन, त्यहाँको कर्मचारीहरूको व्यवस्था पनि छैन। यही वडाबाट अहिले उठ्ने मान्छेहरू त्यो अस्पतालको समितिमा उहाँहरू हुनुहुन्छ र उहाँहरूकै सरकार थियो, तर पनि विकास गर्न सक्नु भएन र अब हामीले गएर त्यो ठाउँमा विकास गर्नुपर्छ भनेर हामी आएका छौँ। र म यहाँ आइसकेको 6 महिनाभित्रमा म टाइम दिएर भन्छु, 6 महिनाभित्रमा त्यो अस्पताललाई सुधारेर त्यहाँ कर्मचारी स्ट्यान्ड बाई बस्ने र इमर्जेन्सी आउँदा उसलाई सुरभ रूपमा तुरुन्तै उपचार हुने हामी व्यवस्था मिलाउन 6 महिनाभित्रमा तयार छौँ। अर्को कुरा के छ भने 6 महिनाभित्रमा म के गर्छु भनेदेखि, यस वडामा रहेका वृद्ध अपाङ्ग अशक्तहरू अहिले उहाँहरूलाई हामीले सम्मान गर्नुपर्ने ठाउँमा उहाँहरूले असम्मान खेपिरहनु भएको छ। जहाँ उहाँहरूको भत्ता आउँछ, ब्याङ्कमा लाइन लागेर बाहिर बसाउँछन् उहाँहरूलाई, अरू पैसा हुनेहरू भित्र पसेर एसी रुममा गएर पैसा निकालेर सुरुक्क निक्लिनुहुन्छ, उहाँहरूलाई 3 घन्टा यसै गरी घाममा सेकाइन्छ। त्यो सेकाउनबाट मुक्त गराउनको लागि पनि मेरो जरुरी छ भनेर मैले त्यो महसुस गरेर उहाँहरूलाई घर घरमै भत्ताको व्यवस्था गरिदिने, म वडा अध्यक्षमा उहाँहरूले भोट दिएर जिताउनु भयो भने त्यो व्यवस्था 6 महिनाभित्रमा गरिदिने छु भने 350 जना बेरोजगारी छु म भनेर उहाँहरूले दर्ता गराउनु भएको छ। जुन दर्ता गराइसकेपछि अहिलेसम्म 5 वर्षको दौरानमा यहाँनेरि हेर्दाखेरि एउटा युवाले पनि रोजगारी नपाइरहेको अवस्था देखेपछि हामीले पनि यो वडामा अब विकास गर्नुपर्छ, यहाँको युवाहरूलाई जगाउनुपर्छ, विदेश जानु भन्दाखेरि यही वडामा रोजगारी दिएर उहाँहरूलाई ठाउँ यहाँ राख्नुपर्छ भन्ने दृष्टिकोणले म उठेको हो। यहाँ म अहिले कुनै जुन हिसाबले उहाँलाई चुनेको थियौँ नि, त्यो हिसाबले उहाँले 100% 25% नि काम गर्नुभएको छैन, सबै आफ्नो जेब भर्ने काम मात्रै गर्नुभयो। र योपालि नि यसो हेर्दा चाहिँ हामीलाई होइन सबै नेताहरू अब त्यही हिसाबले आएको जस्तो लाग्छ, अलिकति एजुकेसन लेभलदेखि लिएर अलिक यहाँ व्यवहारहरू पनि उहाँको होइन, उहाँलाई धेरै फिल्डमा काम गर्नुभएको छ, उहाँलाई हेर्दा चाहिँ उहाँबाट अलिकति केही हामी अरूभन्दा भिन्न पाएका छौँ, फरक पाएका छौँ। त्यसै भएर चाहिँ केही फरक हुन्छ मेरो गाउँ, मेरो ठाउँ, मेरो वडामा चाहिँ अलिकति फरक पर्ला भन्ने चाहिँ मैले त्यो सोचेको छु। अब अहिलेको चुनाव माहौल हेर्दाखेरि त सबै त्यस्तै नै देखिरहेको छ होइन, जहाँ खान पायो जहाँ पैसा पायो त्यही नै हिँडेको देखिएको छ अहिलेसम्म। अब जुन 30 गतेको चुनावमा भोट हाल्छन् कहाँ त्यो थाहा छैन है, तर योभन्दा अगाडिको माहौल हेर्ने हो भने, जस्तो 5 वर्ष अगाडिको माहौल हेर्ने हो भने त उही पैसा र दारूमा बिकेकै जस्तो देखियो। दर्शकबिन नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। स्थानीय चुनाव नजिकै गर्दा आज हामी विभिन्न जिल्लाको विभिन्न नगरपालिका गाउँपालिका वडा पालिकाहरूमा जसरी हामीहरूले जनताको आवाज जस्ताको त्यस्तै देखाइराखेका छौँ भने आज फेरि हामी महोत्तरी जिल्लाको बर्दिवास नगरपालिका वडा नम्बर 2 आइपुगेका छौँ, जहाँ हामीहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीका उपमेयर, वडा अध्यक्ष, वडा सदस्य लगायत उहाँहरूलाई माया गर्ने युवा साथीहरूको जमात भेटिसके पछाडि यहाँको जनमानसको हिजोको प्रतिनिधिबाट के कस्ता गुनासा थिए, आजको प्रतिनिधिबाट के कस्ता अपेक्षाहरू राख्नु भएको छ भन्ने कुरा जनताको आवाज जस्ताको त्यस्तै देखाउन गइरहेका छौँ। आउनुहोस् दर्शकबिन, जनताको आवाज जस्ताको त्यस्तै लिन हजुरको परिचय पाउन। मेरो नाम सुभाष खड्का हो। हजुर बर्दिवास नगरपालिका वडा नम्बर 2 बासिन्दा हुनुहुन्छ है, हिजोको प्रतिनिधि यो वडाले कस्तो पाएको थियो, आजको प्रतिनिधि कस्तो चुन्ने तर्खरमा हुनुहुन्छ? तपाईँहरू त एउटा युवा बुद्धिजीवी, एउटा सर्कलको तपाईँहरू जस्ता युवालाई त के ब्लेम लागेछ भने नेपालका युवाहरू दारू र मासुमा मात्रै बिकेकोले गर्दा देश र समाज विकास नभएको पनि भन्छन् नि, के भन्नुहुन्छ तपाईँ? अब अहिलेको चुनाव माहौल हेर्दाखेरि त सबै त्यस्तै नै देखिरहेको छ होइन, जहाँ खान पायो जहाँ पैसा पायो त्यही नै हिँडेको देखिएको छ अहिलेसम्म। अब जुन 30 गतेको चुनावमा भोट हाल्छन् कहाँ त्यो थाहा छैन है, तर योभन्दा अगाडिको माहौल हेर्ने हो भने, जस्तो 5 वर्ष अगाडिको माहौल हेर्ने हो भने त उही पैसा र दारूमा बिकेकै जस्तो देखियो होइन, जस्तो चुनियो एउटा राम्रो आश्वासन देखाइयो, जुन जितेर आउनु भएको थियो उहाँले राम्रो आश्वासन देखाइयो, केही कामहरू गर्नुभयो गर्न त, तर केही आश्वासन जस्तो बोलेको
उहाँले जुन बोल्नु भएको कुराहरू त्यो सबै पुरा भएको देखिएको छैन. त्यो देखिनको लागि त फेरि उहाँले फेरि त्यही आश्वासनहरू अझै पनि देखाइराख्नु भएको छ होइन. अब यो चुनावले उहाँले जित्नु होला नहोला त्यो छुट्टै कुरो भयो. कम्पिटिसन त सबैको छ तर गर्न सक्ने हामीले छान्न सक्नु पऱ्यो के यो सबै सम्पूर्ण जनताहरूले छान्न सक्नु पऱ्यो. तपाईँले यो कुरो भन्दै गर्दाखेरि वडा नम्बर दुईमा आज जगतबहादुर खड्का जस्ता एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट चाहिँ उम्मेदवारी देखेको हामीले वडा अध्यक्षको लागि हामीले देखिरहेछौँ. तपाईँलाई लाग्छ हिजोको प्रतिनिधिभन्दा राम्रो प्रतिनिधि उहाँले जित्नुभयो भने हुन सक्नुहुन्छ यो वडाले एउटा भनेको प्रतिनिधि पाउँछ जस्तो लाग्छ तपाईँलाई? लाग्छ. उहाँले गर्न सक्नुहुन्छ. उहाँ यहीँ जन्मी यहीँ हुर्की सबै कुरो र अहिलेसम्मको कार्यकाल उहाँले गर्नुभएको व्यवहारहरू हेर्दाखेरि उहाँले गर्न सक्नुहुन्छ जस्तो लाग्छ. हजुरको परिचय पाउनु. मेरो नाम अनुप परियार. नमस्कार. तपाईँ पनि वडा नम्बर दुईकै बासिन्दा हुनुहुन्छ है? हिजोको प्रतिनिधि कस्तो पाउनुभयो तपाईँले? जस्तै तपाईँ धेरै युवा साथीहरूले आज देशैभरिका युवा साथीहरूले के भन्छन् भने हामीले प्रतिनिधि त पायौँ ठेकेदारहरू मात्र पायौँ भन्नुहुन्छ. तपाईँले चाहिँ यो ठाउँबाट सच्चा प्रतिनिधि पाउनुभएको थियो या ठेकेदार पाउनुभएको थियो? साँच्चै नै भन्दा पर्दाखेरि चाहिँ हामीले प्रतिनिधि चाहिँ पाएका छैनौँ. यत्रो अबको दिनसम्म पाएका थिएनौँ पहिलेदेखिको चाहिँ. अब चाहिँ पाउँछौँ कि भन्ने चाहिँ आशा छ होइन. कसलाई तपाईँले चाहिँ रोज्ने विचार गरेर आज आशा तपाईँलाई दुई नम्बर वडाबाट पाइराख्नु भएको छ जुन बर्दिवास नगरपालिकाबाट यो प्रतिनिधिले चाहिँ हाम्रो दुई नम्बर वार्डलाई साँच्चै विकास गर्छ भनेर कसलाई रोज्न खोजिराख्नु भएको छ? साँच्चै नै भन्नुपर्दाखेरि चाहिँ अब जस्तै जगदाय हुनुहुन्छ उहाँ अलिकति एजुकेसन लेभलदेखि लिएर अलिक यहाँ व्यवहारहरू पनि उहाँको होइन. उहाँलाई धेरै फिल्डमा काम गर्नुभएको छ. उहाँलाई हेर्दा चाहिँ उहाँबाट अलिकति केही हामी अरूभन्दा भिन्न पाएका छौँ फरक पाएका छौँ. त्यसै भएर चाहिँ केही फरक हुन्छ मेरो गाउँ मेरो ठाउँ मेरो वडामा चाहिँ अलिकति फरक पर्ला भन्ने चाहिँ मैले त्यो सोचेको छु. र भोलिको दिनमा हजुरको उहाँले केही राम्रो होला. अब धेरै प्रतिनिधिहरू आउनुभयो उहाँले आश्वासन दिनुभयो मासु खुवाउनु भयो पैसा खुवाउनु भयो धेरै गर्नुभयो तर जगत दाईमा त्यो देखिएको छैन र त्यो हामी आश्वासन हामीले चाहिँदैन पनि. जसरी हुन्छ उहाँ निष्पक्ष ढङ्गले आउनुभएको छ स्वतन्त्र भएर आउनुभएको छ त्यसरी नै हामीले चाहिँ उहाँलाई चाहिँ हामी जिताउँछौँ भन्ने चाहिँ हाम्रो उहाँहरूको कसम बाचा जुन एउटा चाहिँ केन्द्रीय स्तरबाट जुन लिएर आएको छ त्यसैलाई तपाईँहरूले सर्वोपरि मानेर भोलिको दिन यो ठाउँ साँच्चै भ्रष्टाचार हुँदैन एउटा भ्रष्टाचार मुक्त हुन्छ यो ठाउँ र यो समाजका व्यक्तिले न्याय पाउँछन् जस्तो लागेको? पक्कै पनि पक्कै पनि. हजुरको परिचय पाउनु. मेरो नाम सुरज बस्नेत. हजुर दुई नम्बर वडा हो. तपाईँ पनि एउटा एकदम जुझारु युवा देखिनुहुन्छ होइन. धेरैपल्ट चुनावहरू पनि हेर्नुभयो होला. स्थान आफ्नो स्थानीय क्षेत्र कतिको विकास भएको छ त्यो पनि तपाईँलाई थाहा छ होला. बताइदिनुहोस् त आज यो तपाईँको क्षेत्र बर्दिवास नगरपालिकाको वडा नम्बर दुई कतिको हिजो गरेका बाचा कवलहरू गरेर जुन प्रतिनिधिहरू आएका थिए त्यो पुरा गरे कि गरेनन्? कति पर्सेन्ट पुरा गरे या गरेनन्? त्यो त अब भन्नुपर्दा तपाईँको 100% नै पुरा भएको छैन. हामीले जुन हिसाबले उहाँलाई चुनेको थियौँ नि त्यो हिसाबले उहाँले 100% नै काम गर्नुभएको छैन. सबै आफ्नो जेब भर्ने काम मात्रै गर्नुभयो. र योपालि नि यसो हेर्दा चाहिँ हामीलाई होइन सबै नेताहरू अब त्यही हिसाबले आएको जस्तो लाग्छ. किनकि अब कोही नै राजनीतिमा आइसकेपछि ऊ एक वर्ष 6 महिना काम देखाउने हुन् त्यसपछि त्यही हो 5 वर्ष लुटेर खाने हुन् होइन. अब उहाँहरूको हिसाब के छ होइन उहाँहरूले के भन्नुहुन्छ हो हामी बनाउँछौँ हामीलाई जिताऊ भन्ने हिसाबले आउनुभएको हुन् कि उहाँहरू होइन अब ठिकै छ जिते जितिन्छ होइन नजिते ठिकै छ अलिअलि खाउँला बसौँला भन्ने हिसाबले आउनुभयो. त्यो त उहाँहरूमा भर पर्छ कि उहाँहरूले के सोच्नु भएको छ होइन के सोचेर आउनुभयो उहाँहरू. किनकि उहाँहरूको नि शब्द चाहियो नि त उहाँहरूले नि केही बोल्नु पऱ्यो त्यसपछि हामी तपाईँहरूको शब्द बताइदिनुहोस् न हामी खोजौँला त्यो शब्द उहाँसँग मागौँला. उहाँहरूको माग के छ? उहाँहरूले भन्नुहुन्छ कि हामी बनाउनको लागि आएको हौँ र भोलिको दिनमा अगर यो ठाउँबाट जितेर उहाँहरूले यो ठाउँमा गर्नु भएन भने हामीले उहाँ त्यति हजुर गर्न सक्छ. माग के छ यहाँका दुई नम्बर वडाका युवा जमातको माग के छ बताइदिनुहोस् त एकचोटि? हामीलाई त यहाँ विकास चाहियो. के के को विकास चाहियो? के केमा विकास चाहियो? हामीलाई त अब तपाईँको यहाँ हेर्नु यो 10 वर्ष यही चाहिँ भन्ने त्यो अब छैन. अब देख्न सक्नु तपाईँले यहाँ देख्न सक्नुहुन्छ 10 वर्षदेखि यही कुवा हेर्नु सुकेर बसिरहेछ. अहिले चलेको बेला पानी आउँदैन दिउँसो काम लाग्थ्यो होला. आजभन्दा 10 वर्ष अगाडि यही कुवाको पानी खाएको हामीले. यो छैन शौचालय. एउटा ठाउँ यो कलबोट हेर्नु कलबोटको हालत हेर्नु झन्डा मजाले झुन्डा छ हरेक पार्टीको केही पनि छैन लाथालिङ्ग छ यहाँ एउटा हस्पिटल छ सिटामल भेटिँदैन पनि हजुर सही हो छन त छ हस्पिटल. अब त्यो भन्नु नि नाम त बस तर बस्न नै पाउँदैन नाम मात्रै बस हो तर बस्न पाइँदैन त्यस्तै छ
नेपालका हालत नेताहरूले गरेर अब कुन हिसाबले उहाँहरू आउनु भएको हुन् होइन उहाँहरूले हो हामी गर्छौँ हामीलाई जिताउनुहोस् होस् भनेर चाहनुहुन्छ भने हामी युवाबाट सपोर्ट छ उहाँहरूलाई हामी युवाहरूले फुल सपोर्ट दिन्छौँ तर भोलिको दिन अगर यो ठाउँमा त्यो काम भएन भने उहाँहरूलाई कहाँ हामी घरमा लुस्न जाने यो दुई नम्बर वार्डका युवाहरूलाई पनि के भन्न चाहनुहुन्छ तपाईँ कस्तो प्रतिनिधि रोज भन्नुहुन्छ तपाईँको मताधिकार प्रयोग गर्दा कसरी प्रयोग गर्न तपाईँ एक प्रकारको सुझाव दिनुहुन्छ म त उहाँहरूलाई भन्छु कि आफ्नो खुसीले हो यो पार्टीले चाहिँ मेरो काम गर्छ मेरो गाउँलाई विकास गर्छ भन्ने हिसाबले भोट हाल भन्न चाहन्छु म चाहिँ मान्छे चिनेर भोट दियो भन्न चाहन्छु उहाँहरूको लागि त्यति म यता हाम्रा अरू अर्का युवा साथी पनि हुन्छ हजुरको परिचय पाउन नमस्कार मेरो नाम ज्ञानेश परियार तपाईँ पनि यही वार्डको हुनुहुन्छ हजुर म यही वार्डको हिजोका प्रतिनिधिहरूले हामी स्वास्थ्यमा क्रान्ति गर्छौँ शिक्षामा क्रान्ति गर्छौँ कृषिमा क्रान्ति गर्छौँ युवाहरूलाई स्वरोजगार बनाउँछौँ जो बेरोजगार युवाहरूलाई भनेर जुन मूल नाराका साथ नै बर्दिवासमा पनि हिजोको दिन हामीहरूले प्रतिनिधिहरू आएका थियो होला नि पाएका थियौँ होला त्यो प्रतिनिधि पाउनुभएको भएन छैन त पाएकै छैन फेरि बेरोजगार त बेरोजगार भएर बसिरहेछ अब रोजगारहरूलाई मात्रै फेरि रोजगार अब ठुलो ठुलो पदमै लगाइरहेछन् हामी जस्तो युवाहरूलाई त के गर्दैकै छैनन् अनि खै अब के भन्नु थियो अब चाहिँ त्यही त हिजोको प्रतिनिधिबाट तपाईँ कति पर्सेन्ट खुसी हुनुहुन्छ कति पर्सेन्ट हुनु 80% खुसी पनि छैनौँ नि हामी त अब के गर्दैकै छैनन् अबको प्रतिनिधि कस्तो रोज्ने विचार गर्नुभएको छ कस्ता प्रतिनिधिलाई यहाँका युवाहरूलाई रोज्न भन्नुहुन्छ तपाईँलाई बताइदिनुहोस् त एकचोटि अब यहाँ बर्दिवासको युवामा जगत सरजी उठ्नु भएको छ उहाँलाई यसपालि चुनेको हामीले अब के गर्नुहुन्छ अब उहाँको इच्छा हो जिताउने हाम्रो काम हो अब विकास गर्ने उहाँको काम म त यही भन्न चाहन्छु यता आउनुहोस् त सर हजुर हजुरको परिचय पाउनु नमस्ते मेरो नाम विनोद परियार हजुर तपाईँ पनि यही वडा दुई नम्बर वडाकै हो म चुनाव त तपाईँहरू युवाहरूलाई अहिले दम नेपालमा त के भनिन्छ भने नेपालमा जब चुनाव आउँछ स्थानीय चुनाव होस् कि केन्द्र चुनाव होस् युवाहरूको माहौल तात्तिन्छ भन्छन् कतिको तात्तिएको छ हल्का फल्का त्यस्तै त हो नि अब हिँडेको छ चुनावमा दाईलाई सपोर्ट गरेको छ होइन र कतिपय युवा तपाईँहरू जस्ता युवालाई के पनि ब्लेम लगाइराखेका छन् अन्य युवाहरूले स्वतन्त्र युवाहरूले हाम्रो नेपालको युवाले नै आज राजनीतिकलाई एउटा व्यापार बनाइराखेका छन् उहाँहरूले मासु दारू पेट्रोल र पैसामा बिकेकोले गर्दाखेरि हामीले पाएका प्रतिनिधिहरू हामीले ठेकेदार हामीहरूले एउटा चाहिँ व्यापारी पायौँ एउटा सदाचारी एउटा चाहिँ एउटा सेवाग्राही पायौँ न भन्छन् नि तपाईँ के भन्नुहुन्छ अब त ठाउँ ठाउँमा होला अब हाम्रो त्यस्तो छैन यहाँनिर होइन हामी भनेको अब हिँडिन्छ दाईहरूलाई सपोर्ट गरिन्छ त्यही हो अब अरू अरू ठाउँमा होला त्यो भन्न सकिन्न होइन त्यही हो अहिलेका युवाहरूलाई तपाईँ त किनभने बर्दिवास एउटा नगरपालिका यस्तो नगरपालिका हो जहाँ चाहँदाखेरि दिन दुई गुणा रात चौगुनाले विकास हुन सक्छ भनेर धेरै युवाहरूको हामीले आवाज लिएका थियौँ उहाँहरूको भनाइ यही थियो हामीले भने जस्तो प्रतिनिधि पायौँ पनि भन्ने गुनासो थियो तपाईँ अबको प्रतिनिधि कस्तो रोज्ने तर्खरमा हुनुहुन्छ तपाईँ जस्ता युवालाई के भन्न चाहनुहुन्छ अब त्यही हो अब जग्गा दाई उठ्नु भएको छ अब जग्गा दाईको सपोर्ट गरिरहेको छौँ हामी होइन अब दाईले जित्नु भएर अब गर्नुहुन्छ होला नि त एकदम आशामा हुनुहुन्छ आशामा छौँ हामी अब गाउँकै अब सानैदेखि यहीँ बसेर हुर्किनु भएको त्यही भएर हजुरको परिचय पाउनु नमस्कार मेरो नाम प्रमिला परियार दुई नम्बर वडाको म सदस्य तपाईँ दुई नम्बर वडाको एउटा प्रतिनिधि सदस्यको रूपमा एउटा चाहिँ आउँदै हुनुहुन्छ है देखिसक्नुभयो हामीहरूले तपाईँका युवाहरूको आवाज लियौँ आज तपाईँहरूको युवा एकदमै बेखुसी देखिन्छ तपाईँहरूले खुसी पार्न सक्नुहुन्छ अब प्रतिनिधिमा आउनुभयो यो ठाउँमा जित्नुभयो र हिजोका समस्याहरूलाई पार लगाउन सक्छु जस्तो लाग्छ तपाईँलाई उहाँहरूले नि सपोर्ट गर्ने हो हामीलाई उहाँहरूले नै हामीलाई उ गर्ने हो उठाउने हो तर म यस्तो उहाँहरूले यसो भन्नुपर्छ कि माइजे यसरी गर्नु म तपाईँहरूलाई म उ सहायता गर्छु भन्नुपर्छ अनि पो हामीले जित्ने हो त हामी खान दिन सक्दिनौँ जितिसके पछाडि उहाँहरूलाई तपाईँले सपोर्ट गर्नुहुन्छ हिजोकै प्रतिनिधि जस्तै पाएँ भने त फेरि तपाईँहरूलाई जिताएको त अब आधार त रहँदैन तपाईँहरूलाई उहाँहरूलाई कसरी कन्भिन्स अथवा तपाईँको वाडा नम्बर दुईको जनताहरूलाई कसरी तपाईँ अपेक्षामा ल्याउन सक्नुहुन्छ कि हामी गरेर देखाउँछौँ भनेर देखाउँछौँ अब जितेपछि सहयोग भएपछि सबै थोक भोलिको दिन तपाईँले जित्नुभयो भने समग्र यो वाडाको जनताको प्रतिनिधि हुनुहुनेछ राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रतिनिधि हुनुहुन्न होइन त कन्फर्म हो नि यो जनताले ढुक्क भए हुन्छ हुन्छ किनभने यहाँ धेरैले के भनेका छन् भने हिजोका जनप्रतिनिधिहरू पार्टीका प्रतिनिधि मात्रै पायौँ जनताको प्रतिनिधि पायौँ भने गुनासो पनि छ भन्न चाहन्छु तपाईँलाई कार्यक्रममा स्वागत छ नमस्कार मेकिङ नेपाललाई धन्यवाद देखिसक्नुभयो युवा साथीहरूको गुनासो
हिजोका प्रतिनिधि हामीले ठेकेदार पायौँ भने जस्तो पायौँ न, 20% पनि विकास भएन। अब हामी चाहिँ जगतजीलाई हामी एकदमै साथ सपोर्ट गर्छौँ, हाम्रा युवा आवाज पनि हुन् भनेर जसरी आज युवा साथीहरूले भनेछ नि, यो तपाईँ पुरा गर्न सक्नुहुन्छ केही कथन जित्नु भयो भने? एकदम 100% गर्न सक्छु र म यहाँका युवाहरूलाई के आह्वान गर्न चाहन्छु भनेदेखि, अहिले यो स्थानीय चुनाव हो, हामीले यहाँनेरि कुनै पार्टीलाई हेर्ने होइन, यहाँ साथीहरू यहाँ युवाहरू एउटा जमात छ, जुन जमात खानाको भरमा उहाँहरूलाई ललाइ फकाइ गरेर यहाँनेरि जुन ठाउँमा उहाँहरू गइरहनु भएको छ, बेरोजगार उहाँहरू भइरहनु भएको छ, जतिखेर उहाँहरू बेरोजगार हुनुहुन्थ्यो 350 जनाको अहिले हाम्रो वडामा 2 नम्बरमा मैले लिस्ट हेर्दाखेरि 3 खर्च गरेर 10-20 जना केटाहरू 50 जना केटाहरूलाई अघि पछि लगाएर झन्डा बोकाएर मात्रै यहाँनेरि चुनाव जितिँदैन, चुनाव विचारले जितिन्छ, अब पैसाले चुनाव जित्ने बेला छैन, त्यसकारण हामी चाहिँ विचार बाँडेर हामी चुनाव जित्छौँ भनेर हामी अगाडि लागेको। तपाईँले 2 नम्बर वडामा कस्ता खालका एजेन्डाहरू अथवा तपाईँहरूको चाहिँ घोषणापत्रहरू ल्याउनु भएको छ कि तपाईँहरूलाई विश्वास गर्नुपर्ने कारण चाहिँ के छ? अरूले जस्तो अरूले लेखिदिएको घोषणा मैले बोकेर हिँडेको छैन, मैले घोषणापत्र छापेको छु, तर मेरो चाहिँ आफ्नो आत्माले भनेको घोषणापत्रहरू चाहिँ मैले लेखेको छु। त्यो घोषणापत्र चाहिँ के छ भनेदेखि, अहिले मैले यो 2 नम्बर वार्डको समग्र विकासमा हेर्दाखेरि अहिले हामीले एउटा अस्पताल छ यहाँनेरि आएको 2 नम्बर वार्डमा, जुन अस्पतालले यो क्षेत्रकै नेतृत्व गरिरहेको छ, जुन नेतृत्व गरेको अस्पतालमा अहिलेसम्म एउटा सिटामोल पनि पाइन भन्ने गुनासो तपाईँले सुनिसक्नु भएको छ, मेकिङ नेपालमा धेरैचोटि आइसकेको छ। त्यसकारणले त्यहाँ अस्पतालमा डाक्टरको व्यवस्था पनि छैन, त्यहाँको कर्मचारीहरूको व्यवस्था पनि छैन, यही वडाबाट अहिले उठ्ने मान्छेहरू त्यो अस्पतालको समितिमा उहाँहरू हुनुहुन्छ र उहाँहरूकै सरकार थियो, तर पनि विकास गर्न सक्नु भएन र अब हामीले गएर त्यो ठाउँमा विकास गर्नुपर्छ भनेर हामी आएका छौँ। र म यहाँ आइसकेको 6 महिनाभित्रमा म टाइम दिएर भन्छु, 6 महिनाभित्रमा त्यो अस्पताललाई सुधारेर त्यहाँ कर्मचारी स्ट्यान्ड बाई बस्ने र इमर्जेन्सी आउँदा उसलाई सुरभ रूपमा तुरुन्तै उपचार हुने हामी व्यवस्था मिलाउन 6 महिनाभित्रमा तयार छौँ। अर्को कुरा के छ भने, 6 महिनाभित्रमा म के गर्छु भनेदेखि, यस वडामा रहेका वृद्ध अपाङ्ग अशक्तहरू अहिले उहाँहरूलाई हामीले सम्मान गर्नुपर्ने ठाउँमा उहाँहरूले असम्मान खेपिरहनु भएको छ, जहाँ उहाँहरूको भत्ता आउँछ ब्याङ्कमा लाइन लागेर बाहिर बसाउँछन् उहाँहरूलाई, अरू पैसा हुनेहरू भित्र पसेर एसी रुममा गएर पैसा निकालेर सुरुक्क निक्लिनुहुन्छ, उहाँहरूलाई 3 घन्टा यसै गरी घाममा सेकाइन्छ, त्यो सेकाउनबाट मुक्त गराउनको लागि पनि मेरो जरुरी छ भनेर मैले त्यो महसुस गरेर उहाँहरूलाई घर घरमै भत्ताको व्यवस्था गरिदिने, म वडा अध्यक्षमा उहाँहरूले भोट दिएर जिताउनु भयो भने त्यो व्यवस्था 6 महिनाभित्रमा गरिदिने छु भन्ने प्रतिबद्धता जनाउँछु। त्यस्तै गरेर यो अहिले हेर्नुहोस्, हामीले यो पहिनी हामी जन्मिँदाखेरि यस्तै थियो, यहाँ राम्रो थियो, यो पैनी जहिले पनि यो कुलो सुधार गरेर यहाँबाट पानी ल्याएर यहाँका कृषकहरूलाई दिएर कृषकहरूले राम्रोसँग कृषि गर्थे। अहिले यही कृषिको यही पैनीको अहिले हेर्नु 5 वर्ष भइसक्यो प्रतिनिधि पाएको यो वडाले कृषिमा केही 1 पैसो लगानी गरेको छैन, अस्ति मैले डाटा निकालेर हेर्दाखेरि चाहेँ, र कृषक वास्तविक कृषकको हो, वास्तविक कृषकले पाउनुपर्ने उनीहरूले पाउनुपर्ने सेवा सुविधा सरकारबाट के हो, वडाबाट पाउनुपर्ने के हो, त्यसको लागि यहाँको प्रतिनिधिले नबोलिदिएको कारणले हामी पनि फेरि पनि त्यो कृषिलाई सुधार गर्नुपर्छ, त्यो कुलोलाई सुधारिएको कुलो बनाउनुपर्छ र यहाँ कृषकहरूलाई यहाँ बेरोजगारी भएको कारणै त्यही हो, धेरै युवाहरूले केही गर्न चाहन्छन् उहाँहरू, तर यो यहाँ पानी नभएको कारण, यहाँ कृषिमा ध्यान नदिएको कारण, यहाँ यो सुधार कृषिमा यहाँ पैनीमा ध्यान नदिएको कारण उहाँहरू बेरोजगारी भएर विदेश जान बाध्य हुनुहुन्छ। उहाँहरूलाई यहीँ रोजगारी दिएर कसले वास्तविक रोजगार बेरोजगारी को हो त त्यो पत्ता लगाएर, वास्तविक कृषक को हो त त्यो पत्ता लगाएर उहाँहरूले गर्न चाहेको के हो त, वास्तविक उहाँहरूले कृषिमा भैँसी पालन गर्नुहुन्छ कि कृषिमा कृषि खेती गर्नुहुन्छ कि उहाँहरूले तरकारी खेती गर्नुहुन्छ कि होइन, वास्तवमा त्यो कुराहरू उहाँहरूसँग लिएर आफू धितो बसेर वडा कार्यालय धितो बसेर पनि उहाँहरू यो युवाहरूलाई रोजगारी बनाउनुपर्छ, रोजगारतिर उहाँहरूलाई उन्मुख गराउनुपर्छ, तालिम दिलाएर उहाँहरूले कस्तो खालको रोजगारी चाहनुहुन्छ उहाँहरूको मन बुझेर त्यो किसिमको रोजगारी दिने मेरो प्रण हो, म गर्छु र बेरोजगारीहरूलाई रोजगारी यसरी दिन्छु म भन्ने मेरो मलाई थाहा छ, यो कुरा यसरी गर्नुपर्छ। हामी पहिले पनि भोग्दै आएको कारणले गर्दाखेरि रोजगारी बेरोजगारीलाई रोजगारी दिने, युवाहरूलाई स्वरोजगार बनाउने हाम्रो जुन अभियान छ त्यो अभियानलाई हामी निरन्तर अगाडि लान्छौँ। जसरी हिजोका प्रतिनिधिहरूबाट जसरी रुष्ट भएका जनतालाई तपाईँ सन्तुष्ट बनाउन सक्छु जसरी भन्नुभयो, साँच्चै तपाईँको यो बोलीमा होइन व्यवहारमा गरेर देखाउनु हुनेछ।
अहिले नै तपाईले बुझिसक्नु भएको छ कि यो व्यवहार हो कि बोली हो। अहिले प्रचार प्रसार गर्दाखेरि हामीले नियम भित्र बसेर हामी गरिरहेछौं, जुन हाम्रो यहाँनेरी अहिले देख्नु भएको छ प्रचार प्रसार गर्दाखेरि यो केही तानामाना केही गर्न पाइँदैन। तपाईँहरू हिजो हामीले प्रतिबद्धता जनाउँदाखेरि, नगरमा पनि प्रतिबद्धता जनाउँदाखेरि यो ब्यानरहरू यसरी लगाएर यसरी झुन्ड्याएर तामझाम गरेर तपाईँ दुईजना बाहेक हिँड्न पाइँदैन भनेको अनुसारले हामीले त्यही अनुसार होइन यहाँ निर्वाचन आयोगले के भनेको छ त त्यो नियमभित्र बसेर हामी हिँडिरहेका छौँ र अरूले हेर्नुहोस् कसरी गरिरहेका छन् प्रचार प्रसार, त्यसलाई तपाईँले मध्यनजर राख्नुहोस् र हामीले गरेको कामलाई हामी चाहिँ जनतालाई विचार मात्रै बाँडेर उहाँको घर घर घुमिरहेका छौँ। उहाँहरू बाटोमा हाई हेलो गरेर यसरी गर्दै हुनुहुन्छ, उहाँहरूसँग धेरै पैसा खर्च गर्नुभएको छ र भोलि त्यो खर्च उहाँले निकाल्नुहुन्छ, हामी खर्च गरेका छैनौँ। हाम्रो अध्यक्ष दिउले भनेअनुसार यहाँ जो वडामा हाम्रो राप्रपा पार्टीले जित्छ भनेदेखि उसले पहिले के गर्नु प्रण के गर्नुपर्छ भनेदेखि यहाँ भ्रष्टाचार गरे भने आमाको रगत खाए बराबर भन्ने हाम्रो अध्यक्षज्यूले जुन प्रण गर्नुभएको छ त्यो प्रणलाई हामी कायम राख्दै हामी यो ओडालाई विकास गर्छौँ भनेर निस्केका युवा हौँ। यो युवालाई तपाईँहरूले रोकेर रोकिँदैन, विकास यहाँ जसरी अहिले छ, छ महिनाभित्रमा मलाई जिताएर देखाउनु यो क्षेत्रको जनताले, यो दुई नम्बर वार्डको जनताले, म छ महिनाभित्रमा यो परिवर्तन गरेर देखाउन सकिनँ भने मेरो कुर्सीमा गएर भनौँ न उनले जगत तेरो लायक यो कुर्सी छैन भनेर भनेपछि म छोडेर हिँडिदिन्छु। हस् धन्यवाद, यो मेरो प्रतिबद्धता हो। त्यसै गरी हामीसँग महोत्तरी जिल्लाको बर्दिवास नगरपालिकाको राष्ट्रिय प्रजातन्त्र पार्टीका उपमेयर पनि हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ, जनतासँगै उहाँ पनि घर दैलो कार्यक्रममा गएको पनि हामीले देख्यौँ। आज उहाँलाई जनताहरूले प्रश्न गर्नुभएको छ, हिजोको प्रतिनिधिभन्दा आजको प्रतिनिधि, हिजोको उपमेयरभन्दा आजको उपमेयर हामीहरूलाई चाहिएको छ भन्दै गर्दा तपाईँलाई हाम्रो कार्यक्रममा पहिलो प्रथम त स्वागत छ। नमस्कार। आजसम्म मेरो पहिलो प्रश्न हजुरलाई, तपाईँका जनताहरूले राखेका क्वेसनहरू त तपाईँले थाहा पाइसक्नु भयो होला, तपाईँको वडाका वडा अध्यक्षले आफ्नो प्रतिबद्धता पनि जनाएको थाहा पाइसक्नु होला, तपाईँको भूमिका के रहनेछ? तपाईँ एउटा उपमेयरमा पनि उठ्नुभएको छ, एउटा महिला पनि हुनुहुन्छ, नेपालमा महिला हिंसा पनि बढिराखेको अवस्था छ, राष्ट्रपति महिला पाउँदा पनि महिलाले न्याय नपाएको देश भइरहेको छ, तपाईँले यो बर्दिवासलाई के त्यस्तो दिन सक्नुहुन्छ र आज तपाईँलाई यहाँका जनताले रोज्नुपर्ने आवश्यकता किन? हजुर नमस्कार। होइन म वास्तवमा हो, अहिलेसम्म कुनै पनि उपमेयरका दिदीबहिनीहरू कन् यो 29 वर्षसम्म अनेकौँ पार्टीका महिला दिदीबहिनीहरूले जितिसक्नु भएको छ। म वास्तवमा अहिले जगत खड्काजीले भने जस्तै गरी म चाहिँ महिनै पछि मैले जितेँ भने म दिदीबहिनीहरूको एउटा गठन गर्छु, जुनसुकै वडामा पनि एक एकवटा गठन गर्छु र म उहाँहरूलाई गएर महिनै पछि सोध्छु कि तपाईँहरूलाई यहाँ के छ, के गर्नुपर्ने छ, मैले उहाँहरूलाई के आवश्यक छ, म त्यो अनुसारले हिँड्छु कि हिजोसम्म उपमेयरहरू दिदीबहिनीहरूले जितेर हिजो मैले हातलिनमा पनि सुने एकजना दिदीले भन्नुभयो छेत्री बाहुन भन्नेको त म मुखै हेर्न मन लाग्दैन किनभने मैले हिजो के अरे मैले जिताएको मान्छेले मलाई चिन्नु भएन रे, मैले चारचोटि उसलाई भात खुवाएको मान्छे हो, यही बर्दिवासको हो, तपाईँ पनि त्यही बर्दिवासको हो, तर तपाईँले उसले मलाई चिन्नुहुन्न, म छेत्री बाहुनहरूलाई भोट दिन्न भन्नुभयो। मैले भने दिदी तपाईँलाई मैले म यो 14 वडामा मैले उपमेयरले जितेँ भने र म महिला दिदीबहिनीहरूलाई समूह गठन गरेर त्यहाँ राख्छु, म महिनामा एकचोटि आउँछु, तपाईँहरूको दुःख पीडा त्यहाँको तपाईँहरूको के छ, तपाईँहरू को अन्याय पर्नु भएको छ, तपाईँहरू को बेरोजगारी हुनुहुन्छ, मैले गर्नु सक्नुपर्ने, मलाई जुनसुकै जो सुकै माथि बसुन् मलाई मतलब छैन, म उनीहरूको खबरदारी र उनीहरूको उसमा हिँड्छु र त्यसले गर्दाखेरि म तपाईँहरूलाई महिनै पछि आएर तपाईँहरूलाई सोध्छु, यदि मैले सोधिनँ भने मेरो घर यहीँ बर्दिवास हो, तपाईँहरूकै अगाडि म लम्पसार पर्छु, यो 5 मलाई जिताएर हेर्नुहोस्, म 5 त होइन तपाईँहरूको 2.5 तपाईँहरूलाई मैले दिदीबहिनीहरूलाई मैले केही न केही गर्न सकिनँ, महिनै पछि म वडामा घुम्न सकिनँ भने म 2.5 तपाईँहरूलाई राजीनामा दिएर म बस्छु घरमा भनेर भने होइन म अहिले धेरै कुरा गर्दिनँ, म जितेँ भने मैले दिदीबहिनीहरूलाई महिनै पछि वास्तवमा उहाँको के खाँचो छ, यहाँ त धेरै आए बाटो बनाइदिन्छु भन्छन्, कोही डिस्को तार तानिदिन्छु भन्छन्, अहिले पैसा एक बिघा पैसा के अरे एक बिघा जग्गा बेचेर उनीहरूले अहिले मासु र भात खुवाएका छन्, मासु र रक्सी खुवाएका छन् अनि उनीहरूले 4 जग्गा किन्ने भ्रष्टाचार गरेका छन्, तर म भन्छु म 1 खर्च गर्दिनँ, तर भ्रष्टाचार गरेको पैसा पनि कहिल्यै म खाँदिनँ पनि र म यही दिदीबहिनीलाई सोधाप गरेर भन्छु यो वडामा यति पैसा आएको छ, तपाईँहरू के गर्नुहुन्छ र कसरी काम गर्नुपर्ने तपाईँहरू भएर म सोधेर उहाँहरूसँग गर्छु, यही त मेरो धन्यवाद।
नातावाद कृपावाद तपाईँबाट हुने छैन, महिलाहरूले अन्यायमा पर्नु पर्ने छैन, महिला दिदीबहिनीहरूले न्याय कन्फर्म उपमेयरमा तपाईँले जितिसकेपछि पाउनुहुनेछ र यो नगरपालिकाले एक प्रकारको मुहार नै फेर्ने छैन त हो। म मेरो यसमा बाउ आमै भए पनि म अन्यायलाई अन्याय नै भन्छु, न्यायलाई दिना दिलाएरै छोड्छु। दिदीबहिनीहरू मबाट कुनै पनि दिदीबहिनीहरूले अन्यायमा बस्नु पर्दैन। हामीसँग वडा सदस्य पनि हुनुहुन्छ, हजुरको परिचय पाउन। हस् त नमस्कार, म रामचन्द्र महतो बर्दिवास नगरपालिका वडा नम्बर 2 को सदस्य। तपाईँहरूले तपाईँहरूको जनताले अघि गुनासो गरिसक्नुभयो, हिजोका प्रतिनिधिहरू ठेकेदार पायौँ भने जस्ता प्रतिनिधि पाएन, हाम्रो पक्षमा बोल्ने प्रतिनिधि पाएन, होइन सुशासनको प्रतिनिधि पाएन भनेर जुन गुनासो गरेका छन् नि आम जनताहरूले, तपाईँ हिजोका प्रतिनिधिभन्दा बेग्लै प्रतिनिधि कसरी हुन सक्छु भनेर आज मतदान माग्दै हुनुहुन्छ यहाँका जनतासँग? हामीहरू चाहिँ सक्षम हुन्छौँ होइन, हामी गर्छौँ भनेर आएका छौँ यहाँनिर। जे हाम्रो वडा अध्यक्षज्यूले भन्नुभयो त्यति हामीहरू पुरा गर्छौँ। तपाईँ त एउटा आदिवासी जनजाति दलितबाट पर्नुभएको होला? दलितबाट होइन, केबाट? म महतो। जे होस् मधेसी कोटाबाट हजुर पर्नुभएको? मधेसी कोटाबाट हजुर। यहाँका प्रतिनिधि हिजोका मधेसी प्रतिनिधि कस्तो हुनुहुन्थ्यो, उहाँहरूले यहाँका मधेसी प्रतिनिधि हुँदै गर्दा मधेसी समुदायले भने जस्तो सेवा सुविधा पाउनुभएको थियो? पाउनुभएको छैन, अहिलेसम्म पाउनु भएको छैन। जताततै हामीहरूको मधेसी समुदायमा भेदभाव नै गरिरहेछ। अहिलेसम्म पनि हामीहरूको यो वडामा अहिलेसम्म कुनै पार्टीले पनि हाम्रो महतो समुदायलाई कसैले पनि सदस्यता अध्यक्षता कुनै पार्टीमा पनि दिएको छैन। ठुल्ठुला पार्टीहरूले कहिले पनि हामीहरूलाई जहिले पनि यस्तै गरेर झगडा झाँटी लगाइरहन्छ जहिले पनि हामीहरूको पार्टीमा। र तपाईँले तपाईँको मधेसी समुदायको कस्ताहरू आवाज लिएर तपाईँ यो उम्मेदवारी दिनुभएको छ, कस्ता आवाजहरू लिएर र उहाँहरूलाई कसरी आश्वासन गर्नुहुन्छ कि तपाईँहरू मलाई भोट दिनु, हाम्रो टिमलाई भोट दिनु, हामी यो यो योजना हाम्रो मधेसी समुदायमा ल्याउँदैछौँ? मधेसी समुदायमा हामीहरूको जति पनि झगडाहरू लगाएका छन् अरू पार्टीहरूले, त्यसको लागि हामीहरू जम्मै छलफल गरेर देखाउनेछौँ भनेर हामीहरू आएका छौँ। हस् धन्यवाद, नमस्कार।